यहाँ हेर्नुहोस् यो BS6 मोडल गाडीको अल्ट्रोको च्याम्बर यस्तै चम्काएको छौँ। हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ यसको कसरी चम्काएका छौँ। हेर्नुहोस् यसले कति क्लियर गरेर चम्काएको छ। यसका पार्ट पुर्जाहरू हेर्नुहोस्, एक एक टुक्रा टुक्रा छ, यसलाई एसेम्बली गर्नुपर्छ। हेर्नुहोस् यसका पार्टहरू हेर्नुहोस् यसरी चम्काएका छौँ, पुरा न्यू भएको छ। हेर्नुहोस् तपाईँ, हेर्नुहोस् यसको हेड पनि खोलेर राखेको छु, हेड खराबमा जान्छ। हेर्नुहोस् यसको इन्जन खोलेर सब अब एसेम्बली गर्न बाँकी छ। यसको एफआई सेफआई सब तयार हुनेछ।